गृहमा घरमा लक्ष्मीको निवास होस्, भगवान् दायिनी हुन् र परमात्माको कृपा बर्सिराखोस्, ठेस कहिले नलागोस्, दुःख आपद विपद कष्ट रोग व्याधिहरू सबै हटेर जाउन्, इज्जत र सम्मान प्रतिष्ठा बढ्दै जाओस्, यी दानी हातहरू बढ्दै जाउन्, भगवान्को कृपा बर्सिराखोस्, सबै म सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु भागवत भगवान्सँग, सम्पूर्ण मनका कामनाहरू परिपूर्ण हुन्, जय जय श्री राधे आउनुहोस् एउटा भजनबाट, त्यसपछि उहाँहरूलाई सम्मान गर्दै सम्मान पत्रहरू सबै ल्याइदिनु होला, हामी सम्मान गर्नेछौँ र कथामा प्रवेश गर्नेछौँ। जय राम हरि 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 कृष्ण जीले दैछो यसै ठाउँमा भगवत लाएको थाहा भएछ गाउँमा, थाहा भएछ गाउँमा, थाहा भएछ गाउँमा, कृष्णजीले दुई छोरी भएको गोपिनीलाई मोहनी लाएको, हे कृष्णजीले दुई छोरी भएको गोपिनीलाई मोहनी लाएको, साँच्चै गोपिनीलाई मोहनी लाएको। अरे यहाँका भक्त साह्रै नै लजाउने, न त नाच्ने न ताली बजाउने, भएछ गाउँमा भएछ गाउँमा भएछ गाउँमा, कृष्णजीले दुई छोरी भएको गोपिनीलाई मोहनी लाएको, कृष्णजीले दुई छोरी भएको गोपिनीलाई मोहनी लाएको, साँच्चै गोपिनीलाई मोहनी लाएको। पाप मेटिन्छ भजनमा नाचेर, भएछ गाउँमा भएछ गाउँमा भएछ गाउँमा, कृष्णजीले दैछोरी भएको गोपिनीलाई मोहनी लाएको, कृष्णजीले दैछोरी भएको गोपिनीलाई मोहनी लाएको, साँच्चै गोपिनीलाई मञ्चले भजनको लागि पनि 10,100 प्रदान गर्नुभएको छ, उहाँलाई सत्सम्मान, यो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु, एउटा जोरदारताले सम्मान र सँगसँगै सदैव श्रद्धालु भक्तजन, यो 10,000 भन्दा माथि दान दिने दातालाई हामी सम्मान प्रेमसहितको सम्मान पत्र प्रदान गर्दैछौँ, त्यसैले 5,000 दान गर्ने दाताहरूले पनि यसलाई अलिकति मन ठुलो गराएर हृदयलाई अलि विराट गराएर 10,000 दिनुभयो भने हरेकको घरमा फ्रेम पुग्नेछ, म विशेष अनुरोध गर्न चाहन्छु। श्रद्धा लक्ष्मी देवी पौडेल मुसीकोट 5 रु 5,051 प्रदान गर्नुभएको छ, लक्ष्मी देवी पौडेल मुसीकोट 1 रु 5,051 प्रदान गर्नुभएको छ, म सम्मानको लागि म विशेष आग्रह गर्न चाहन्छु। र यसै गरी श्रद्धा टिका हितान मुसीकोट 1
रु 5,055 प्रदान गर्नुभएको छ। सम्मानको लागि म आग्रह गर्न चाहन्छु, मिनागिरी मुसिकोटबाट एकबाट 5,500 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्न चाहन्छु, कल्पनागिरी मुसिकोटबाट रु 5,555 प्रदान गर्नुभएको छ। वार्ड नम्बर एकबाट यहाँलाई सम्मानको लागि मञ्चमा आग्रह गर्न चाहन्छु। र सँगसँगै श्रद्धेय मुसिकोट एक अरेबा निवासी श्रद्धेय लीलाधर पोखरेलले रु 5,000 प्रदान गर्नुभएको छ। सम्मानको लागि म मञ्चमा आग्रह गर्न चाहन्छु। र सँगसँगै जमुनागिरी मुसिकोट एक अरेबाबाट रु 5,500 प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चमा आइदिनु होला। र सँगसँगै श्रद्धेय छविलाल बलामी मुसिकोट एकबाट रु 5,500 प्रदान गर्नुभएको छ। म सम्मानको लागि विशेष आग्रहको साथ अनुरोध गर्न चाहन्छु। श्रद्धेय श्रद्धालु भक्तजन नाम उद्घोष भएपछि यहाँहरू आइदिनु भयो भने सजिलो हुन्छ। छविलाल बलामीज्यू जसले 5,500 प्रदान गर्नुभएको छ, यहाँलाई हार्दिक सम्मान छ, श्रद्धा छ। यो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आग्रह गर्न चाहन्छु। श्रद्धेय लीलाधर पोखरेलज्यू श्रद्धाका साथ अरू 5,000 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्न चाहन्छु। चुडामणी घिमिरे ख मुसिकोट नगरपालिका एकबाट यद्यपि शारीरिक रूपमा शरीर सबल छैन, दुवैजना वास्तवमा शारीरिक रूपमा सबल नभए पनि श्रद्धाका साथ चुडामणी घिमिरे खबाट मुसिकोटबाट रु जो शिक्षिका हुनुहुन्छ उहाँकी धर्मपत्नी ममता गेवाली दुवैजनालाई म सम्मानको सहित मञ्चमा आमन्त्रण गर्न चाहन्छु। श्रद्धेय चुडामणी घिमिरे ख अत्यन्त श्रद्धाको साथ रु 10,555 प्रदान गर्नुभएको छ। जोरदार ताले सम्मान। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्। श्रद्धेय श्रद्धालु भक्तजन थुप्रै दाताहरू जसले मैले विशेष अनुरोध गर्न चाहन्छु, हरेकको घरमा फ्रेम जाओस् जसले 5,000 दान गर्नुभएको छ। 5,000 दान गर्ने महानुभावहरू कृपया यहाँले 10,000 पुऱ्याएर त्यो फ्रेम हरेकको घरमा रहोस् सधैँको लागि म विशेष अनुरोध गर्न चाहन्छु। धेरै व्यक्तित्वले 5,000 माथि दान गर्नुभएको छ, मेरो विशेष अनुरोध छ यसलाई स्वीकार्नु होला। यो शिक्षाको मन्दिर हो, विद्याको मन्दिर हो, ज्ञानको मन्दिर हो। ज्ञानको मन्दिरमा दान गरेर कोही पनि सडकमा कचौरो हल्लाएर बस्नु पर्दैन, कोही पनि गरिब हुँदैन। संसारमा बढ्ने भनेकै दान दियो र शास्त्रमा पनि लेखिएको छ, जीवनमा कमाएको दशांश दान गर्यो भने त्यो मान्छे कहिले पनि गरिब भएर बस्नु पर्दैन। म विशेष अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् त, शारीरिक रूपमा सबल हुनुहुन्न तर पनि मन कति ठुलो, हृदय कति विराट। एकपल्ट जोरदार ताली सम्मान हाम्रो आदरणीय दाजुलाई। साँच्चै बाहिरी दृष्टिले संसार नदेखे पनि भित्री दृष्टिले संसार देख्छ। चुडामणी घिमिरेज्यू भगवान्को कृपा थियो आज सम्मान उहाँकी धर्मपत्नी यही पढाउनुहुन्छ हेर्नुहोस् त, धर्मपत्नी दुवैले दृष्टिले संसार देख्नु कति ठुलो सम्मान। हे भगवान्, यताबाट सम्मान एकपल्ट जोरदार सम्मान जोडीलाई सधैँभरि माया र प्रेममा बाँच्नु भएको छ, सधैँभरि सुखले बाँच्नु होला। आउँदाखेरि जे लिएर आइयो त्यो पाइयो केही छैन, आँखाले संसार नदेखे पनि मनको आँखाले संसार देख्नुहुन्छ। यो हृदय यति पुलकित भएर दान गर्नुभएको छ, भगवान्को कृपा रहोस्। एकपल्ट परिवारमा सुख शान्तिको लागि जोरदार ताले सम्मानको लागि माग गर्छ। यस्तै यस्तै भावमा हामी पनि लाग्नुपर्छ। केही छैन जिन्दगीको, म जन्मेर आउँदाखेरि केही लिएर आउँदैनौँ, जाँदा पनि केही लिएर जाँदैनौँ। नौ तले बिल्डिङ भए पनि, चिल्लो कार चढेर हिँडे पनि एक दिन छाडेर जाने हो। जन्मदाखेरि मान्छे मर्दाखेरि सुनको औँठी होइन, फलामको औँठी पनि निकालेर फ्याँक्छन्। त्यसैले जिन्दगीमा हामीले सोच्ने बेला छ बाबा आमा, मरेर केही नहुँदैन। यस्तो विद्याको मन्दिरमा हामीले दान गर्दाखेरि हाम्रा बालबालिकाले होइन छिमेकीको बालबालिका पढ्दाखेरि त्यहाँनिर पुण्य प्राप्ति हुन्छ। एकपल्ट यो जोडीलाई जोरदारताले सम्मानले माग्न चाहन्छु। यसले लक्ष्मी गिरीज्यू अरेबाबाट रु 5,555 प्रदान गर्नुभएको छ। म विशेष आग्रह गर्न चाहन्छु, यहाँहरू 5,000 दान दिने दाताहरू सबैको घरमा फ्रेम जाओस्। 10,000 दान दिएर म विशेष अनुरोध गर्न चाहन्छु। 5,000 ठुलो कुरा होइन, किन 5,000 थपिदियो भने घरमा फ्रेम जान्छ, किन पनि जाने हो। 10,000 दान दिने दाताहरू विशेष अनुरोध छ, आग्रह छ। यहाँहरू 5,500 त दिनुभएको छ भने 4,500 थपेर 10,000 सबै पुगिदिनुहोस्, हाम्रो अनुरोध छ। श्रद्धेय झविलाल आचार्य मुसिकोट नगरपालिकाको अरेबाबाट रु 5,555, यसै गरी ठान बहादुर बलामी मुसिकोटबाट विशेष श्रद्धाका साथ रु 5,051,
ऋषिक साथै गुमान सिंह बिख अरेमाबाट रु 5,000 प्रदान गर्नुभएको छ। एकदम यहाँ हाम्रो आदरणीय शिक्षक शिक्षिका खट्नु भएको छ। 5,000 दाताले हामी 10,000 बढाउँछौँ भन्नुहोस्। यहीँनिर उहाँहरू सम्मानको समापत्र बढाइदिनुहुन्छ। म विशेष यो प्रबन्ध पनि हामीले सचिवालयमा मिलाएको हरिदत्त अर्याल मुसिकोटबाट रु 5,150 प्रदान गर्नुभएको छ। अरेमाबाट म सम्मानको लागि आग्रह गर्न चाहन्छु। यसै गरी साथै सुमित्रा पौडेल मुसिकोट एकबाट रु 5,005 प्रदान गर्नुभएको छ। लक्ष्मी बिङ्गा मुसिकोटबाट रु 5,505 प्रदान गर्नुभएको छ। रूपनारायण गिरी मुसिकोटबाट रु 5,005 प्रदान गर्नुभएको छ। यस गरी सुभद्रा गिरी मुसिकोटबाट रु 5,555 प्रदान गर्नुभएको छ। निर्मला घिमिरे अरेमाबाट रु 5,500 प्रदान गर्नुभएको छ। प्रकाश काफले मुसिकोट एक अरेमाबाट रु 5,555 प्रदान गर्नुभएको छ। सञ्जल बौद्धाचार्य मुसिकोटबाट रु 5,555 प्रदान गर्नुभएको छ। रूपा बिग मुसिकोटबाट मुसिकोट एकबाट रु 5,055 प्रदान गर्नुभएको छ। यसै गरी बागलुङ तिनबाट श्रद्धेय बागलुङ नगरपालिका तिन बागलुङबाट श्रद्धेय कविता राज भण्डारीले रु 5,500 प्रदान गर्नुभएको छ। म सम्मानको आग्रह गर्न चाहन्छु। र सँगसँगै तुकी माया घिमिरेले रु 5,555 प्रदान गर्नुभएको छ। म सम्मानको आग्रह गर्न चाहन्छु। दिलकुमारी दर्लामी मुसिकोट एकबाट रु 5,555 प्रदान गर्नुभएको छ। म आदरणीय महानुभावहरू विशेष मेरो अनुरोध छ, आग्रह छ। लक्ष्मीगिरी फटाफट ल्याउनु ल खै, यहाँ थुप्रै व्यक्तित्वहरूमा श्री यस्तो प्रबन्ध समितिले मिलाएछ, मैले भन्दिनै पर्छ। घरिघरि ढिलो पनि हुनसक्छ, 5 बज्दा केही छैन। गुलिबेमा हरेक दिन आरती 6:30 बजे गरेका थियौँ भने पनि फरक नपर्ला जस्तो लागेको छ मलाई। यति श्रद्धा छ हाम्रो दानदाताहरूको, जसले 5,000 सचिवालयमा बुझाउनु भयो, मञ्चमा आइसकेपछि मनले मानेन, मनले थामेन। हरेकको घरमा त्यो सम्मान पत्र जाओस् त्यो पनि फ्रेम छ, त्यो कसलाई रहर छैन र यति श्रद्धाका साथ 5,000 दान दिने दाताहरूले रु 10,000 पुऱ्याउनु भएको छ। एउटा जोरदारताले सम्मान, यो सम्मानका साथ सचिवालयमा जोरदारताले सम्मान सम्मान पत्र सचिवालयमै बनाएर ल्याउनु होला। यहाँ हुँदैन, यो मिलेन अलि हाम्रो लक्ष्य होला। रसिदका साथमा मात्र मञ्चमा पठाइदिनु, रसिद बिना नपठाइदिनु। र सँगसँगै धनेश्वर घिमिरेले रु 5,151 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि म मञ्चमा विशेष आग्रह गर्न चाहन्छु। सबै दाताहरू ज जसको नाम हामी उद्घोष गऱ्यौँ, यहाँहरू सबै सम्मान पत्र लिनको लागि मञ्चमा आइदिनु होला, विशेष अनुरोध छ, आग्रह छ। जय राम हरि ओम। यो प्रबन्ध मिलाउनु होला, विशेष आज समीक्षा बैठकबाट पनि धेरै कुराहरू निर्कुल हुनेछन् महाराजी। विशेष विशेष र योभन्दा माथि दान दिने दाताहरू, 10,000 माथि दान दिने दाताहरू, सद्य मोहनलाल गिरी मुसिकोटबाट, मुसिकोट एकबाट श्रद्धेय मोहनलाल गिरीले रु 15,555 प्रदान गर्नुभएको छ। एउटा जोरदार तालीले सम्मान, उहाँलाई सम्मान पत्र ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। र एकजना मिस अध्यक्ष खट्नु होला, म विशेष अनुरोध गर्न चाहन्छु। र सँगसँगै श्रद्धेय पदम पाणी घिमिरे मुसिकोटबाट रु 15,100 प्रदान गर्नुभएको छ। मुसिकोट एकबाट यहाँलाई सम्मानको लागि म मञ्चमा आग्रह गर्न चाहन्छु। र सँगसँगै श्रद्धेय श्रद्धालु भक्तजन मिना रायमाझी मुसिकोट एकबाट रु 11,111 प्रदान गर्नुभएको छ। जो दानवीर आउनु भएको छ, मलाई सोधौँ न पहिला, फटाफट गरौँ। कस्तो विशेष सम्मान, ज जसको नाम यहाँ उद्घोष भयो, यहाँ कृपया यो प्रबन्ध मिलाउनु होला। भोलिदेखि यो समस्या नआउला, सबैको नाम उद्घोष भएपछि म विशेष अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, यसको प्रबन्ध मिलाइदिनको लागि म समितिको महानुभावलाई विशेष आग्रह गर्दै एउटा भजनको लागि म कलाकार मित्रलाई अनुरोध गर्न चाहन्छु। हरे गर गारा हो सबले दान गारा, नाम ले राव फटाफट खै सर पथो पा मिले रसागरा, गर गारा हो सबले दान गारा पथो पा मिले रसागरा, गर गारा हो सबले दान गारा तो पथो पा मिले रसागरा। यसै ठाउँमा स्कुल बनाऊ नाच खाना हो नाच हो लाउना, यसै ठाउँमा हो स्कुल बनाऊ न गर गर हो सबले दान गर तो पाओ मिले रसा बना, गर गर हो सबले दान गर
सम्मान सबैले गरौँ, किनकि सबैको घरमा यो प्रेम जाओस्। 5,000 दान गर्न सकिन्छ चाँदीकै प्रेम जाओस्, सकिँदैन भने आदरणीय महानुभावहरू 5,000 दान गर्ने दाताहरू प्रेम सहितको सम्मान सहित सबैको घरमा जाओस् भन्ने हाम्रो कामना हो। वत्सद्य जमुना गिरीजी जोरदारताले सम्मान थुप्रै दाताहरूलाई हामी सम्मान गर्दैछौँ आदरणीय महानुभावहरू। अब बिचमा श्रद्धेय लक्ष्मी गिरीले रु 5,555 प्रदान गर्नुभएको छ पोसिकोटबाट, यहाँलाई सम्मानको लागि आग्रह गर्न चाहन्छु। लक्ष्मी गिरीज्यू सम्मानको लागि गइदिनु होला। सचिवालयमा लेखाएर ल्याउनु, रसिद दान बेले रसिद मात्र लिएर आउनु होला, पहिला यहाँ रसिद देखाउने अनि सम्मान हुन्छ, तर पत्र मात्र हुँदैन। र व्यवस्था गरौँ, 5 दान बेले आउँदा यस्तो भद्रगोल गर्नुहुन्छ तपाईँहरू, उतै गएर गरौँ तपाईँ गरौँ। आदरणीय हाम्रो लक्ष्मी गिरीज्यूले 5,555 थप गरेर 10,555 प्रदान गर्नुभएको छ जोरदारताले सम्मान। उहाँले पनि विशेष 10,111 विशेष सम्मान छ, श्रद्धा छ, र यसमा उहाँ हरेक महानुभावहरू प्रेम घरमा जाओस् भन्ने चाहना बढिरहेछ। 5,000 10, 10, 15, 15, 20, 20, 25, 25, 51, 51, 1,11,000 यहाँ घुइँचो लागिरहेछ जोरदारताले सम्मान। र सँगसँगै श्रद्धा श्रद्धा भक्तजन जसले पढ्नुहुन्छ यहाँबाट पढाइसकेपछि हामी पठाइदिन्छौँ, त्यहाँ थपेर यहाँले पठाउनु होला। यो प्रबन्ध विशेष हाम्रो अनुरोध छ, आग्रह छ, विशेष आग्रह र अनुरोधलाई यहाँले पक्का पनि स्वीकार्नुहुन्छ। हाम्रो दाताहरू 5,555 प्रदान गर्ने, रु 10,000 माथि दान गर्नुभएको छ, एउटा सबैलाई जोरदार ताजे सम्मानको लागि स्थान गर्न चाहन्छु। र यो सम्मान गरेर चाहिँ दुई टुक्का भजन, मात्र दुई टुक्का भजनको लागि कलाकार मित्रलाई अनुरोध गर्न चाहन्छु। यसरी भगवान् श्री कृष्णले गएर सम्झाउँदा पनि आज भगवान् यसरी दुर्योधनले मानेनन्, आज भगवान् कुनै सन्धि कुनै सम्झौता गर्न मानेनन्। महाभारतको युद्ध 18 दिन पुग्दा कौरवतिरका करे सबै सैनिक सकिए, दुर्योधन युद्ध छाडेर सरोवरमा गएर लुक्यो, ऊ पानीभित्र बस्ने मन्त्र जान्दथ्यो, त्यसैको सहारामा पानीभित्र गएर लुक्यो। जब युद्ध स्थलमा यसरी दुर्योधनको खोजी हुन लाग्यो, दुर्योधनको पैतालामा कमलको चिन्ह थियो, त्यसको पहिचान गर्दै जब पाण्डवहरू अगाडि बढे त चिन्ह सरोवर तलाउभित्र पसेको देखेर दुर्योधन यही छ भन्ने निश्चय भएपछि युधिष्ठिर ठुलो स्वरले भने, अरे दुर्योधन, युद्ध नगर भन्दा तिमी मानेनौ, अहिले सबैलाई मराएर आफू लुकेर बस्नु शोभा दिँदैनौ, तिमी सरोवरबाट बाहिर आऊ। युधिष्ठिर कुरा सुनेर दुर्योधनले सरोवरबाट बाहिर निक्लेर भन्यो, म मर्ने डरले यहाँ लुकेको होइन, युद्ध गर्दा थाकेर एकछिन विश्राम गर्न आएको थिएँ, तिमीहरू आएछौ अब युद्ध गरौँ भनेर भनेपछि युधिष्ठिर भने, अरे दुर्योधन, तिमी एक्लै छौ, हामी 5 भाइ छौँ, म तिमीलाई एउटा अवसर दिन्छु, हामी मध्ये तिमीलाई जोसँग मन लाग्छ त्योसँग युद्ध गरौँ, त्यसलाई तिमीले जित्यौ भने महाभारत युद्ध तिमीले जितेको मानिएछ। युधिष्ठिर कुराले दुर्योधनको मन घुम्यो, उसले विचार गर्यो कि म मेरा 99 भाइ दाई भीमसेनले मारेको छ, मैले उसलाई मारेँ भने त्यसको बदला हुनेछ, म नै उसको हातबाट मारिए भने इतिहासबाट 100 भाइ कौरव भीमसेनको हातबाट मारिए भने उल्लेख हुनेछ, अत म भीमसेनसँग युद्ध लड्छु भनेर यस्तो विचार गरेर दुर्योधन हातमा गदा उठाएर भीमसेनसँग लड्न लाग्यो। भीमसेन दुर्योधनको प्रहार खप्न नसक्ने स्थितिमा पुगे, भीमसेनलाई बलको घमण्ड भयो, उनी आफूलाई संसारका सर्वश्रेष्ठ बलवान सम्झन्थे, एकपल्ट उनले भगवान् श्रीकृष्ण युद्धको धम्की दिएका थिए, अथवा म जस्तो बलियो म जस्तो शक्तिशाली कोही छैन भनेर यसरी भगवान्सँग बलको तुजुक र शक्ति प्रदर्शन गरेका थिए। आज एक दिनको कुरा हो, श्रीकृष्णले आँखाकै इसाराले दुर्योधनको तिग्रामा गदा हान्न अराउनु भयो, भीमसेनले त्यसै गरी दुर्योधनको तिग्रा भात्र जमिनमा जब पछारियो, पछारिएको दुर्योधनले भगवान् श्रीकृष्णतिर फर्केर भन्यो, अरे कृष्ण, तिमीले हामीले एउटा महाभारत युद्धमा एउटा नियम बनाएका थियौँ, भाग्दै गरेको व्यक्तिलाई नमार्ने, सकिन भनेर हात उठाउनेलाई नमार्ने, पछाडिबाट कसैलाई प्रहार नगर्ने, अथवा सूर्यास्त भइसकेपछि कसैसँग युद्ध नगर्ने, पछाडिबाट टाउकोमा र कम्मर मुनि कटी मुनि कसैलाई प्रहार नगर्ने यस्तो नियम बनाएका थियौँ, तर आज तिमीले नियम तोडेर अरे कृष्ण मलाई तिग्रामा यसरी गदा हान्न लगाएर किन मार्न खोज्दैछौ भनेपछि भगवान्
श्रीकृष्णले भन्नुहुन्छ, अरे हेर दुर्योधन, आफूलाई पर्दा नियमको याद गर्ने तिमीले पहिला किन आफै नियम तोड्यौ? चक्रव्यूहमा थुनिएर बेहोश अवस्थामा घोप्टो परेर लडेका वीर बालक अभिमन्युको टाउकोमा पछाडिले यसरी पछाडिबाट गदाले हिर्काउँदा तिमीले किन नियम सम्झनु? जस्तो फल जस्तो काम गर्छौ तिमीले त्यस्तै फलको प्राप्ति हुन्छ। राम्रो कामको फल राम्रो हुन्छ भने नराम्रो कामको फल नराम्रो हुन्छ। तिमीले अभिमन्युलाई मार्नको लागि तिमीले नियम तोडेको हुनाले आज तिमीले तिमीलाई पनि नियम तोडेर मारिँदैछ। यता जब समय बित्यो, आज भगवान वीर बालक अभिमन्युको टाउकोमा यसरी हानेको कारणबाट दुर्योधन तिमी भीमसेनको हातबाट नभएर द्रौपदी माथि गरेको अपराध अत्याचारको कारणले तिम्रो मृत्यु हुँदैछ। भगवान् त श्री कृष्णका कुराले दुर्योधनलाई जित भयो। युद्ध जितेका पाण्डवहरू शिविरमा आएर हर्ष बनाई गर्न लागे। यता कौरव पक्षका कृपाचार्य अश्वत्थामाले दुर्योधन भएको ठाउँमा गएर भने कि, अरे दुर्योधन, तिमी चिन्ता नगर, तिमीलाई खुसी पार्नेछौ। हामीले युद्धको तयारीमा हामीले महाभारत युद्ध जित्न नसके पनि पाण्डवलाई मारेर ल्याउनेछौँ। अन्तिममा यसरी भनेर अश्वत्थामा कृपाचार्य पाण्डवलाई मार्नको लागि राति सुतेको ठाउँमा गएर मार्ने टाउको काटेर ल्याउने भनेर तयारी हो। कृपाचार्य बाटोमा गएर भने कि, अरे दुर्योधन, कृपाचार्य दुर्योधनका साक्षी मामा थिए। कृपाचार्यले भने, अरे दुर्योधन, यस्तो काम सम्भव होला त पाण्डवलाई मारेर ल्याउन सकिरा? होइन, नीतिले काम गर्नुपर्छ। चमेराको बथानमा कागले दिउँसो आक्रमण गरे चाहिँ हामीले पनि रातिमा यसरी सुतेकै ठाउँमा गएर पाऊ यसरी पाण्डवको टाउको काटेर ल्याउने। कृपाचार्यले, मबाट त्यस्तो काम हुँदैन, तिमी एक्लै गएर भनेर कसैलाई सुतेको ठाउँमा गएर मार्ने कल्पना पनि गर्न सक्दिन। जब यसरी आज्ञा भयो, अश्वत्थामा आफूले गरेको प्रतिज्ञा सम्झै कठोर बनाएर राति कुल्न लागे। कृपाचार्य उनलाई छोडेर गए। राति यसरी भगवान् श्रीकृष्णले यो कुरा थाहा पाइसकेपछि भगवान् श्रीकृष्णले पाण्डवलाई शिविरतिर गङ्गा स्नानको लागि लानुभयो भने, यता द्रौपदीले आफ्ना पाँचवटा छोरा जो पाञ्चालहरू सुताएर पाण्डव सुत्ने ठाउँमा ओछ्यानमा सुताएर पाण्डवहरूसित पछि लागिन्। अन्त्यमा गएर यसरी अश्वत्थामाले आज पाण्डवलाई टाउको काट्यो भनेको त अन्त्यमा ती साना बालकहरूलाई मारिदिए र पछि धृतराष्ट्रमा गएर बुझ्दाखेरि त गएर अन्धा राजा थिए, गएर दारी जुगा यसो छान्दाखेरि त दारी जुगा कोही छैन। अन्त्यमा यसरी गएर भगवान् आज प्रभु परमात्मा अनेक काम भयो, यसरी हत्या भयो द्रौपदीका बालकहरूको र पछि गएर यो कुरा चाहिँ द्रौपदीले अश्वत्थामाको यस्तो कृत्य थाहा पाएर दुर्योधनले पनि धिक्कार, शत्रु हुन् कि मित्र हुन्, नराम्रो काम गर्दा सबैले निन्दा गर्ने गर्छ। त्यस बेला आफ्ना पुत्रहरूको मृत शरीर हेरेर द्रौपदी रुन लागिन्। अर्जुनले, म त्यसको शिर काटेर ल्याउँछु, तिमी नरो भन्ने द्रौपदीलाई सम्झाए। पछि जब अश्वत्थामाले यो काम गरेको भने चाल पाइस, आमाहरू बस्नु होला, प्रसाद व्यस्त हुँदैछ, झाँकी प्रस्तुत हुँदैछ। अन्त्यमा गएर भगवान् यसरी आज प्रभु महात्मा जब अश्वत्थामा शिवको डरले सूर्य भागे चाहिँ भाग्न लागे। अन्त्यमा जब अश्वत्थामालाई अर्जुनजीले यसरी जब पक्रेर समातेर ल्याउने भगवान् श्रीकृष्णको सहयोगद्वारा पछि भाग्दै गरे, अश्वत्थामाले अर्जुनमाथि ब्रह्मास्त्र छाडे। श्रीकृष्णको सल्लाह अनुसार अर्जुनले त्यो अस्त्रलाई आफ्नो वशमा गराए। अश्वत्थामालाई पक्रेर दोपट्टाले बाँधेर द्रौपदीको अगाडि पुऱ्याएर अब यिनलाई के दण्ड दिउँ भन्दा, महारोधी दस्य जननी गौतमी पति देवता यता मृतवश्चात रोधीमा श्रुमुखी मुहु। यसरी हे पति, यी गुरुपुत्रलाई छाडिदिनु, द्रोणाचार्यका पुत्र यी अश्वत्थामालाई छाडिदिनु। म अहिले जसरी मेरा छोराहरूलाई गुमाएर रोइरहेको छु, अहिले हजुरले अश्वत्थामालाई मारिदिनु भयो भने यिनकी आमालाई पनि त्यस्तै पुत्र शोकमा रुन पर्नेछ भनेर यसरी आफ्ना छोरा मारिदिने द्रौपदीलाई, द्रौपदीले यसरी आफ्नै छोरा मारिदिने ती अश्वत्थामालाई पनि क्षमा दिएकी छन् कि यिनलाई नमार्नुहोस् भनेर। अन्तिममा भगवान्ले यसरी सदुपदेश प्रदान गर्नुभयो र उनलाई अपमान गरेर यसरी कपाल मुन्डन गरेर धन खोसी दिएर बसेको ठाउँबाट निकालिदिएर अपमान मार्फत अश्वत्थामाको मान मर्दन गरियो। जय श्रीमद् भागवत भगवानको। यसरी गरेर अश्वत्थामाले फेरि बदलाले पाण्डवलाई मार्न नसके पनि पाण्डवबाट एकमात्र नाति जन्मनेवाला थिए अर्जुनकी धर्म भने सुभद्रा। सुभद्राको घरबाट जन्मेका राजकुमार अभिमन्यु, उनी अभिमन्युकी धर्मपत्नी उत्तरा, यसरी श्रीमानको महाभारत युद्धमा मृत्यु हुँदाखेरि उत्तरा गर्भवती थिइन् कृष्णका भगवान्। यसरी जो कृष्णका सखा, जो आफन्त, जो अर्जुनकी धर्मपत्नी सुभद्रा राजकुमार अभिमन्यु, पछि गएर उनका नाति अर्जुनका नाति जो
राजा परीक्षित गर्वमा थियो, उत्तराको गर्वलाई नष्ट गरिदिने पाण्डवको एकमात्र वंशलाई भनेर अश्वत्थामाले जब बाण चलाए, पाही पाही महायोगी देव देव जगतपति नान्यम तोत भयम पश्चि यत्र मृत्यु परस्परम भनेर जब उत्तर महाराज चिच्याउँदै जब आइन् त भगवान्ले उनको रक्षा गरेर यसरी उत्तराको घरमा भएका परीक्षित महाराजलाई रक्षा गरिबक्सु भन्ने सम्म गदा यसो त्यहाँबाट प्रमाण गरियो। भगवान श्री कृष्ण महाभारत युद्ध सरकार असमेत एकीकरण लगाएर युधिष्ठिरलाई हस्तिनापुर इन्द्रप्रस्थ क्षेत्रको राज्य सञ्चालन गर्न लगाएर जब द्वारीतिर जाँदै हुनुहुन्थ्यो त्यही बेलामा विष्णु पितामाको खबर भगवान्को दर्शन नगरिकन उनको इच्छा मृत्यु गरेका थिए। 56 दिनसम्म उनी स्वर्गमा रुँदै बस्दै गरेका थिए, मृत्युलाई पर्खिरहेका थिए। अन्त्यमा भगवान् गएर त्यहाँ उनको रक्षा गर्नुभयो, सदुपदेश दिनुभयो। यता यतिमध्ये रूप कल्पिता कृष्ण भगवती शास्त्र विभुम्नि शशुको मुखते क्वचित विहर तुम प्रकृति भव प्रवाह भनेर यसरी भीष्म पितामहले भगवान्को स्तुति गरेका छन्। र अन्तिममा भगवान्ले यसरी कुन्तीको यसरी रक्षा गरेर कुन्तीलाई सान्त्वना दिएर द्वारिकातिर प्रस्थान गर्नुभयो। यता यसले हस्तिनापुर क्षेत्रको राज्य सञ्चालन गरे। पछि यिनीहरू वृद्ध भए र आफ्नो जीवनको उत्तरार्ध कालमा ठुला ठुला यज्ञहरू गरेर प्रजाहरूलाई सम्पन्न बनाए, प्रजालाई खुसी बनाए, प्रजाको सेवा गरे। इन्द्रप्रस्थ क्षेत्र जो सत्ययुग त्रेतायुग जस्तो लाग्दथ्यो त्यो द्वापरयुगको समय पनि र यता धृतराष्ट्र गान्धारी पनि विदुरको उपदेशले मनमा गएर आफ्नो जीवनलाई समाप्त गरेर भगवान्को रक्षाको लागि यसरी भगवान्को कीर्तन मनन गर्दै उनको जीवनलाई अन्त्य गरे। पछि पाण्डवहरू राज त्याग गरेर आफ्नो पुत्र राजा परीक्षित राजकुमार परीक्षितलाई हस्तिनापुरको राज्य जब सुम्पेर प्युठानको स्वर्गद्वारी हुँदै यसरी पाण्डवहरू द्रौपदी स्वर्गवास गएको कथा प्रसङ्ग छ। जब यसरी राजा परीक्षित जन्मे त त्यहाँ भविष्यवाणी भयो, इच्छाकु जस्ता बन्नेछन्, भगवान् राम जस्ता बन्नेछन्, यिनी रन्ती देव जस्ता दानी बन्नेछन्, प्रजाको पालन गर्नेछन्, मर्यादा भगवान् श्रीरामको जस्तो कीर्ति हुनेछ भनेर जब भविष्यवाणी भएपछि पछि गएर उसले राज्य सञ्चालन गर्दै गर्दै गए, अगाडि बढे। र पछि जब पाण्डवपछि परीक्षितले आफूलाई पुर्खाले चाहिँ विद्वानहरूसँग परामर्श गरेर राज्य चलाउन लागेपछि उसले बिरान राजाकी रातिनी नातिनी जो इरावलीसँग विवाह गरेर जन्मे जे आदि चार पुत्रहरू पैदा गराए र यसरी धर्मपूर्व राज्य चलाउँदा चलाउँदै पनि समयको प्रभावले कलियुग आयो। कलिले जब पृथ्वी मण्डलमा बास गर्न लाग्यो, आज कलिले राजा परीक्षितको राज्यमा गएर धर्म कर्म नष्ट गर्यो र गौमाता वेदरूपी धर्मरूपी गोरु र यसरी पृथ्वी रूपी गौमाता एक आपसमा रोइरहेका थिए, किनकि कलिले अत्याचार गरेको हुनाले कलिको प्रवेश पृथ्वी मण्डलमा भएको हुनाले यसरी आज पृथ्वी माताको अत्याचार र अन्याय गर्नको लागि कलिले दमन गरिरहेको प्रसङ्ग यहाँको छ। आउनु सब लीलाबाट आनन्द गर्नुहोस्। मेरो युगमा सम्पूर्ण मनुष्यहरू कली महाराजको कली महाराजको हातमा थिए गरेर जय जयकार कली महाराजको कली महाराजको आज कलिले प्रजामाथि भक्तमाथि अत्याचार र अन्याय गर्थ्यो त्यही बेलामा आज राजा परीक्षितको कलि दमनको लागि आफ्नो सम्पूर्ण बाहुहरू यही दरबारद्वारा दुःख दुःख तर
भविष्य पनि युग युग मेरो युग मेरो युगमा सम्पूर्ण मनुष्यहरू मेरो फेरि यसरी प्रजाहरूको स्थिति बुझ्नको लागि जब राजा परीक्षित यसरी जब गाउँ गाउँहरूमा परिभ्रमण गर्दै थिए राज्यको परिभ्रमण कतै मेरा प्रजाहरूले दुःख पाएका त छैनन् यदि कसैले दुःख पाउनु भनेको मेरो प्रजाहरूले दुःख पाउनु भनेको मैले दुःख पाउनु जब प्रेक्षित यसरी राज्यको भ्रमण गरेर जान्छु यति ठुलो अटहास मेरो राज्यमा कुन दुष्टले गरिरहेको छ यो कार्य कहाँबाट आयो मेरो राज्यमा हिँड्दा त दानव जस्तो देखिन्छ अरे दानव दुष्ट दानव कोस त राज्यमा आएर मेरा प्रजाहरूलाई दुःख दिने त कोस आएर सोध्दैछ जुन कालो बादल कालो दुष्ट त मेरो राज्यमा आइरहेको छस् त्यसैले यो राज्यको नियम कानुन सबै मेरो हुन्छ मेरा प्रजाहरूलाई दुःख दिने दुष्टमा अधिकार छैन यो राज्यमा किन आइस र के गरिरहेको छ मेरै योग सम्पूर्ण लोक नै मेरो सम्पूर्ण ब्रह्माण्ड नै मेरो भने जानु एउटा राज्यको कुरा गर्दछ सम्पूर्ण राज्य जुन राज्यमा तैले राज गरेस बास चाहे त जोसुकै होस् तर मेरो राज्यको सिमानामा छस् त्यसैले मैले भनेको मान यो राज्य छोडेर भाग्य नत्र तैले अवश्य दण्ड पाउने छस् मैले भनेको मान मलाई यो सम्पूर्ण राज्यको राजा हुन चाहन्छस् यदि यो सम्पूर्ण राज्यमा राज गर्न चाहन्छस् भने हेर्छु म पनि भन्तेरो आयो आयो कति अरे दुष्ट गर्न मेरो आयु सुन्न चाहन्छस् होइन त मेरो आयु अरू मनुष्यहरू जस्तै 60 वर्षको छ 60 वर्ष छ मेरो आयु तर सुन भन्ने यो देशको राजा म हुँ भन्ने कुरा तँलाई ज्ञान हुनु पर्ने महाराज युधिष्ठिरको नाति अभिमन्यु पुत्र चक्रवर्ती महाराज परीक्षितको राज्यमा चक्रवर्ती सम्राट के राज गर्छ जस्तैले जाबो 60 वर्ष लिएर यो राज्यमा राज भनेको त जसको आयु धेरै त्यसले गर्छ राज सुन मेरो आयु कति छ तेरो आयु सुन मेरो आयु 4,32,000 वर्ष 4,32,000 वर्ष छ तेरो आयु ठिक छ राजा आयु नै होइन पराक्रमले हुने हो देखा तेरो पराक्रम कति छ म पनि हेर्न चाहन्छु आज 60 वर्ष हुनेवाला व्यक्तिले 4,32,000 वर्ष हुनेवालालाई दण्ड दिएर यो राज्यबाट निकाल्दछ
विनाश काले विपरीत बुद्धि ए मूर्ख मनुष्य यदि आफ्नो प्राण चाहन्छस् भने फल मेरो शरणमा शरणमा होइन तेरो मरणको निम्ति आएको छु म विनाशको तेरो विनाश हुनेछ बरु राज्य छोडेर भाग प्राण पाओस् प्राणदान पाओस् तैले जा गई प्राणदान वाह प्राणदान ए परिस्थिति यदि यो राज्य चाहन्छस् भने तेरो इच्छा पनि म पूर्ण गरिदिनेछु तसँग युद्ध गरेर तर मेरो एउटा शर्त छ जसले युद्धमा विजय हुनेछ त्यो यदेशको राजा हुनेछ र जसले युद्ध पराजय हुनेछ यो साम्राज्य छोडेर भाग्नु पर्नेछ देखाउँछु तलाई मेरो सामर्थ्य अघि भर आज परीक्षितले कलीलाई दमन गर्ने प्रयास गरिरहेका थिए तर कली अब त मेरो कब्जामा छस् तेरो मरण मेरै हातबाट हुन्छ छर्नको लागि तयारी हो भन् तेरो अन्तिम इच्छा के छ भन् के छ तेरो अन्तिम इच्छा नत्र तेरो प्राणको अन्त्य हुनेछ मर्न चाहन्न राजन म यही ठाउँमा बस्न चाहन्छु राजन मर्न चाहन्नस् ठिक छ त शरणमा परिस् तेरो मरण मेरो हातबाट हुनेछ राज्य छोडेछ अघिको शर्त बमोजिम यो राज्य सबै मेरो भइसक्यो जा गइहाल मेरो राज्य छोडेर होइन राजन एकछिन राजन उत्तरमा हिमालय दक्षिणमा गङ्गा सागर यत्र तत्र सर्वत्र हजुरकै राज्य छ हे राजन यो राज्य छोडेर म कहाँ जाऊ शरणमा परिस् मरण पनि हुँदैन तेरो त पनि मेरै प्रजा भएकोले तँलाई म बस्ने स्थान दिन्छु जहाँ जहाँ म भन्छु त्यही त्यही तेरो वास हुनेछ मजुर छस् सुन जहाँ हत्या हिंसा हुन्छ पाठशालामा तेरो वास हुनेछ सेवन हुन्छ धुम्रपान मद्यपान सेवन हुन्छ मदिरालयमा तेरो वास हुनेछ जहाँ पैसाको लागि आफ्नो शरीर बेचिन्छ जा गएर विश्वलयमा गएर बस्छ
यो त झनै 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 खराब हो राजन, अलिक राम्रो स्थान दिनुहोस् राजन, जसमा कि म बस गर्दैछु। राम्रो स्थान चाहियो तलाई, राम्रो स्थान, राम्रो स्थान प्राप्त गर्नको लागि राम्रो गुण हुनुपर्छ। के चाहिँ छ तमा राम्रो, सुन के छ तेरो राजन? म पनि गुण छ राजन, नै गुण छ, सुन सुन्न चाहन्छु म पनि। कुन चाहिँ राम्रो गुण छ तमा? के राम्रो गुण छ? यत्फलम् नास्ति तपस्सान योगेन समाधिना तत्फलम् लभते सम्यक् कलौ केशव कीर्तना। राजन् कलौ केशव कीर्तनात् जुन फल सत्य त्रेता द्वापरमा जप तप ध्यान योग द्वारा योग प्राप्त हुन सकिन, हजारौँ हजारौँ वर्ष तप योग गर्दा पनि सुफल मिल्न सकेन। सुफल मेरो यो कलियुगमा केवल हरिकी कीर्तनबाट नै मोक्ष प्राप्त हुन्छ, फल सागर तर्न सकिन्छ। त्यसैले हे राजन, यो गुणलाई मध्य नजर गरेर एक राम्रो स्थान दिनुहोस् राजन, जसमा कि म बास गर्न सकौँ। एउटा राम्रो गुण रहेछ तमा, त्यसैले तँलाई राम्रो स्थान दिन्छु। भन कहाँ बस्न चाहन्छस्? राजन बाजा गर्नु पर्यो, बाजा महाराज परिचितको बाजा भयो, त जुन स्थान माग्छस् म त्यो स्थान प्रदान गर्छु। भन कहाँ बस्न चाहन्छस्? राजन म सुनमा बस्न चाहन्छु, सुवर्णमा। मूर्ख दानव, तँलाई थाहा छैन सुनमा श्रीहरि नारायणको बास छ, त जस्तो दुष्टलाई म कसरी सुनमा बस्न दिन्छु? म बाचामा हरियाली, तेरो बास सुनमा नै हुनेछ। तर यस्तो सुनमा तेरो बास हुनेछ, कस्तो कस्तो चोरेको फिटाएको लुटेको नराम्रो नियतिले कमाएको सुनमा मात्र तेरो बास हुनेछ। सुनमा बास यसरी जुवाखहरू मदिरालाई विशालै हिंसामा आएर दुष्ट कलीलाई पनि आफ्नो स्थान प्रदान गरे मैले। जुवा घरमा झुटो दरबार जान्छु, मदिरालयमा मद हुन्छ, विशालयमा कामा शक्ति, हिंसामा भैरभाव र सुनमा रजोगुण अनितिबाट कमाएको सम्पत्तिमा यी पाँचवटा मुकुट रहेछ। आजसम्म मैले यति सुन्दर मुकुट देखेको थिएँ, आज यो सुन्दर मुकुट ग्रहण गर्छु म। यसरी ती मध्ये सुनको सुन मरेको एउटा मुकुटमा उनको आँखा पर्यो, त्यो मुकुट जरासन्धको थियो। भीमसेनले जरासन्धलाई मारेपछि त्यहाँ ल्याएर राखेका थिए, उनका बाबुबाजेले हजुरबाहरूले ल्याएर राखेका थिए, तर अरूबाट खोसेर ल्याएको भएर जब उनले शिरमा धारण गरे तुरुन्तै कली त्यस पछाडि परिचितको पछाडि बसेको थियो। र कली जब राजा परिचितको शिरमा चढ्यो त उनलाई शिकार खेल्न जाने मन लागेर मति भ्रष्ट भयो, बुद्धि भ्रष्ट भयो। आज सुन्दर मुकुट लगाएपछि कस्तो कस्तो अनुभव भइरहेको छ मलाई। शिकार खेल्न पो जाउँ कि आजसम्म शिकार खेल्न गएको छैन, शिकार खेल्न जान्छु, कसैलाई नभनिकन जान्छु। अदृश्य रूपले उनकै पछाडि चाहिँ सुन मोडिएको मुकुट धारण गरेको देख्ने बित्तिकै आज कली परिषितको शिरमा चढ्यो र त्यही दिन परिषित शिकार खेल्न सैनिक र श्रीमती परिवारलाई कसैलाई थाहा नदिकन जब जङ्गल प्रवेश गरे, यो सुन्दर मुकुट लगाएर शिकार खेल्न जान्छु, सैनिकहरूलाई पनि लान्न साथमा आज एक्लै जान्छु। जब जब सबै आज राजा परीक्षित कहिले अहिलेसम्म शिकार खेल्न नगएका यी राजा परीक्षित जब कलीलाई शिकार खेल्न त जाने जाने पो कहाँ, दमन गरिसकेपछि उनी जङ्गलतर्फ एक्लै परिभ्रमण गरिरहेका छन्। शिकार खेल्न आजसम्म शिकार खेल्नै गएको छैन म, शिकार पो कसरी गर्ने?
शिकार गरेर उनले मांसाहार गर्ने र आनन्द लिने चरा चुरुङ्गी पशु पन्छीलाई मार्ने तयारी गरे उनी दिनभरि जति चरा चुरुङ्गी उनले देखे जनावर पशु पन्छी देखे तर जतिलाई बाढ हाने प्रयास गर्थे तर कहिले पनि एउटा पनि दिनभरमा उनले मार्न सकेनन् सफलता हासिल गर्न सकेनन् उनले उनको मति भ्रष्ट भएको थियो किनकि अनुतिबाट कमाएको धनको मुकुट लगाएका थिए उनले शिरमा आज दिनभरि एउटै शिकार हात लागेन कस्तो भोक लागिरहेको छ त्यसले पनि अति सताइरहेको छ आज दिनभरि शिकार खेलेका यी राजा पछि थकित भए मूर्छित भए पसिनाले उत्प्रोत भए कहाँ जाउँ त हो जङ्गलको बिचमा मलाई कसले पानी पिठ कसले पानी पिलाउँछ आज प्यास लागेको छ भोक लागेको छ थकाइ लागेको छ तर एउटा पनि शिकार प्राप्त नहुन कहाँ जाउँ तर राजा भएर कुनै नदीमा गएर पानी पिउनु त भएन त्यो पनि भएन राजा जस्तो मान्छे जाने पो जब उनले जङ्गलभरि दिनभर परिक्रमा गरे परिभ्रमण गरे कतै उनले एउटा मन्त्र उच्चारण गरेको आवाज सुने कतै जङ्गलतिर त्यो प्रवास कुनै मुनिको आश्रम होइन खनघोर जङ्गलको बिचमा समेक नाम गरेका मुनिले तपस्या गरिरहेका थिए तर समाधिमा रहेका यी मुनि सुन्नु भएन मुनि को बोलाइरहेको छ को आइरहेको छ जानकारी किनकि महाराज परिचित शिकार खेल्न आएको थिए अत्यन्तै प्यास लाग्यो भोकले पनि आकुल व्याकुल भएको छु मैले उठ्नुहोस् मलाई के जल खाना के दिनुहोस् मैले उठ्नुहोस् मैले मलाई साह्रै भोक लागिरहेको छ मैले प्यासले तपस्या गरिरहेको छ कि तपस्याको नाटक गरिरहेको छ उनलाई क्रोध हुन लाग्यो एकचोटि विचार गर्नु पर्यो मुनिवार सुन्नु भएन म महाराज परिचित उठोस् मुनिवार मलाई भोक लागिरहेको छ चक्रवर्ती मलाई प्यास लागिरहेको छ मुनिवार पनि सम्मान छैन उनलाई मुनिवार होइन यो तपस्या त गरिरहेको छैन पक्कै महाराजको सम्मान गर्नुपर्छ भनेर तपस्याको नाटक गरिरहेको छ यो पक्कै ऋषि उठ तैले सुनिनस् अझ तेरो कुटीमा महाराज परिचित भोक लाग्यो प्यास लाग्यो भन्दै आइरहेको छ त भने तपस्याको नाटक गरेर बसिरहेको छस् जुन देशमा बसिरहेको छस् जसको अन्न पानी खाइरहेको छस् त्यही देशको महाराज आज तेरो गुटीमा भोक लाग्यो प्यास लाग्यो भन्दै आइरहेको छ त भने तपस्याको नाटक गरेर बसिरहेको छस् भक्तलाई तँलाई के दण्ड दिनुपर्छ मलाई पनि राम्रोसँग थाहा छ तँलाई त के दण्ड दिनु दण्ड दिउ यसलाई मार्न त हुँदैन ब्रह्महत्याको पाप लाग्छ दण्ड पो के दिने आज खण्डका एकमात्र नाति राजा परीक्षित के दिउ के दण्ड दिउ यसलाई उसले आश्रमको एउटा कुनै कुनामा एउटा मरेको सर्प दुर्गन्धित सर्प देखे सर्पलाई लगेर मरेको जस्तो व्यवहार गर्नेलाई मरेकै सर्पको माला लगाइदिन्छु तपस्याको नाटकबाट उत्सष्टि तब देख्नेछस् महाराज परिचितको क्रोध तँलाई तँलाई दुष्ट तँलाई हेर्दै जा तँलाई देश निकाला गर्छु म महाराज परिचितलाई सम्मान गर्न सक्दैन तँलाई पाक दुष्ट तँलाई मार्छु म
मार्न त भएन, ब्रह्म हत्याको पाप लाग्छ। यसरी त्यही मुकुटको यो कारणले आज क्रोधित भए, आज भगवान यसरी मरेको स्वरूप गलामा लगाइदिएर यसरी संविधान गरेका ऋषिको अपमान गरेर जब राजा पर्सि दरबारतर्फ लागे, यी संविधान गरेका ऋषिका पुत्र चाहिँ जसको श्रृङ्गी ऋषि थिए, साना बालक कौशिकी नदीको किनारमा, कोशी नदीमा गएर जब कोशीको किनारमा आफ्ना बाल सखाहरूसँग खेलिरहेका थिए, उनलाई कतै एउटा आश्रममा पिताजीको कुटीमा केही घटना भयो जस्तो त्यस्तो भान भएर उनी दौड्दै दौड्दै जब समिक नाम गरेका ऋषिको त्यो कुटीमा जब उनी प्रवेश गर्छन्, आज के भयो कसो भयो आज यस समिक नाम गरेका ऋषिका पुत्र जब ऋषिको छेउमा पुगे गए त भगवान यसरी गएर अन्तमा यसो आफ्ना पिताजीको गलामा मरेको सर्प जब देखेपछि कसले अपमान गर्यो हजुरको गलामा जस्तो यो मरेको साप लगाएको जब यसरी जसले मेरो पिताजीको गलामा मरेको सर्प लगाइदियो जब के गर्ने त जस्तै मेरो पिताको गलामा मरेको साप लगाइदिएको छ आजको आजको सात दिनभित्र इति लङ्घित मर्यादम तच्छक सप्तमी हनि दंशति स्म कुलाङ्गारम चोदितमे तद अद्रुहम मेरो पिताजीलाई जसले मरेको सर्प गलामा लगाइदियो त्यही व्यक्तिले आजको सातौँ दिनमा तक्षक नागले दसेर मर्नुपर्छ भनेर राजा परिषदले श्राप दिएर जब रोइरहेका थिए त्यही बेलामा समिक मुनि आफ्नो ध्यान पूर्ण भएपछि जब बच्चा सुनेको आवाज सुनेर जब जागृत भए त किन रोइरहेका छौ के भयो पिताजी म कौशिकी नदीमा साथीहरूसँग खेल्न गएको थिएँ त्यही बेलामा हजुर ध्यानमा बसिरहेको बेलामा कसले हजुरको गलामा ठुस ठुसी गलाउने मरेको साप लगाएको थियो अरे पुत्र के भयो त कसैले मरेकै सर्प लगाइदिएको जिउँदो सर्पबाट पो डर हुन्छ मरेको सर्पबाट कुनै डर हुँदैन पुत्र चिन्ता नगर यदि ध्यानमा बसेको मान्छेलाई यसो अपमान गरे हुने भयो श्राप दिए पिताजी आजको सात दिनभित्र माग्ने कसैले मर्नुपर्छ भनेर श्राप दिए के भन्दैछौ पुत्र तिमी तिमीले श्राप दियो यति सानो कुरामा यति क्रोधित हुनु नहुने थियो तिमी त ऋषि पुत्र हो साधु हो सन्यासी हो यस्तो क्रोध गरेको सुहाउँदैन पुत्र तैपनि ठिकै छ वचन रूपी बाण त तिम्रो मुखबाट निस्किसक्यो तर यो कर्म कसले गर्यो म केही विचार गर्छु पुत्र तिमीले अनर्थ गरे जे गर्न नहुने थियो त्यही गर्यो मलाई यो मरेको सर्प लगाइदिने अरू कोही नभएर महाराज यो देशको राजा महाराज परिचित हुनुहुँदो रहेछ बिचरा जङ्गल भ्रमण गर्दा गर्दै फोक प्यासले आतुर भएर मेरो कुटीमा आएर पानीको याचना गर्दा म ध्यानमा मग्न भएकोले उहाँको वचन पुरा गर्न सकिनँ तसर्थ उहाँको शिरमा कलिको प्रवेश भएको भएर यो कुकर्म गर्नुभयो तिमीले गर्न नहुने कर्म गरे बाबु यो देशका राजा परिचित जस्ता राजा हामीले पाएका छौँ तब त हामी साधु सन्यासीहरूले यसरी जङ्गलमा निष्फिक्री भगवान्को नाम सङ्कीर्तन गरेर बस्न पाएका छौँ अब के गर्ने पुत्र तिमीले श्राप नदिनु दिइसक्यौ अब तिमीले महाराज परिचितको महलमा गएर परिचितलाई तिमीले यो बाणी सुनाइदिनु कि महाराज हजुरको अबको सातौँ दिनमा
तक्षक नागले दसेर हजुरको मृत्यु हुँदैछ। तसर्थ यो सात दिनमा हजुरले आफ्नो आत्मकल्याणको उपाय गर्नुहोस् भनेर जाऊपुत्र महाराज परीक्षितलाई यो कुरा सुनाइदेऊ। पुत्रको कुरा सुने समय मैले परीक्षितले आफूलाई गरेको अपमान कुनै ख्याल नराखी पुत्रले उनलाई श्राप दिएका पश्चाताप गर्दै आरती नगरिकन कोही नजानु होला। कथा सुनेपछि आरती गरेर जानुपर्छ। अब आज बेलुका विशेष दुईवटा अति रोचक नाटकहरू हुनेछन्। आज म पनि यहाँहरूको साथमा 7 बजे कलाकार साथीहरू आइपुग्नुहुन्छ। 6 बजेबाट यज्ञ आचार्य गुरु, 6:30 बजे उपव्यास गुरु यहाँ मञ्चमा पधारमा हुनुहुनेछ। 7 बजेबाट कलाकारज्यूहरू, 7:15 बजे उद्घोषक गुरु, 7 बजे सँगसँगै 7:30 बजेदेखि 7:30 बजेसम्म यहाँहरूको बिचमा आउनेछु। र आज राति विशेष कार्यक्रम आजबाट भव्य रूपमा रात्रिकालीन समारोह हुनेछ। यहाँहरू 6 बजेबाटै जम्मा हुनुहुनेछ। र भोलिको कथामा एकछिन यहाँ सम्मानपत्र जसले दान दिनुभएको छ यो सम्मानपत्र लिएर मात्र जानुहोला। अर्को कुरा, भोलि खटवाङ्ग राजाको अति रोचक झाँकी अनि गौरव बराह भगवान् र यसरी हिरण्याक्षको युद्ध, साथसाथै भोलि अत्यन्तै रोचक अहिले स्वस्थानी व्रत कथा चलिरहेको छ त्यसैमा आधारित सती मैयाले, सती माताले आफ्नो माइतीमा गएर आफ्नो पिताजीको घरमा कसरी के को लागि र किन आफ्नो जीवन आहुति दिनुभयो, हवन कुण्डमा किन आफ्नो जीवन त्याग गर्नुभयो, प्राण त्याग गर्नुभयो, भोलेनाथको भोले शिवजीको अति रोचक लीला भोलि 3 झाँकी, दिउँसो देवलीला हुनेछ, राति फेरि कार्यक्रमहरू, विभिन्न खेलहरू, ज्ञान मञ्चहरू चल्नेछन्। सबैजना प्रसाद लिएर मात्र जानुहोला। यहाँको नाम उच्चारण हुँदैछ। आजलाई भागवत भगवान्लाई यही विराम विश्राम गर्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग्जनः, ओम सुतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गम्य, ओम शान्ति शान्ति शान्तिः, जय जय श्री राधे। म विशेष अनुरोध गर्दै बिचमा स्वर्गीय पिता रविलाल गिरीको स्मृतिमा छोरा दोड गिरी विशेष गरी यसै नगरपालिका वार्ड नम्बर 1 निवासी हाल बुटवल बस्दै आउनुभएका सद्य द्रोण गिरीले ₹20,101 प्रदान गर्नुभएको छ। एउटा जोरदार ताले सम्मान, उहाँलाई सम्मान पत्र ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र सँगसँगै मुस्केटी 1 निवासी श्रद्धेय तेजु पाठकले ₹11,000 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मानको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। नाम उद्घोष भएपछि यहाँहरू आइदिनु होला। बिचमा हामी यहाँको नाम उद्घोष भएपछि यहाँहरू सबै सम्मानले मञ्चमा आइदिनु होला। श्रद्धेय पदमराज घिमिरे मुसिकोटमा छ। श्रद्धेय पदमराज घिमिरेले 21,900 प्रदान गर्नुभएको छ। जोरदार ताले सम्मान, श्रद्धेय पदमराज घिमिरेजीलाई सम्मानले आग्रह गर्न चाहन्छु।